साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको संग्रह, कृषि गतिविधि। डिसेम्बर 5 अर्थात मंसिर 19 गति नवौं विश्व माटो दिवस मनाइएको छ। स्वस्थ माटोको साथ खाद्य उत्पादनको सुरुवात भन्ने नाराका साथ यस वर्षको माटो दिवस विभिन्न कार्यक्रम गरी मनाइएको हो। कृषि तथा पशुपक्षी विकास मन्त्रालय, कृषि विभाग, खाद्य तथा पोषण सुरक्षा आयोजना, ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना, कृषि अनुसन्धान परिषद नार्क र याफएओको आयोजनामा विद्यालय स्तरीय चित्रकला प्रतियोगिता, माटो परीक्षण शिविर, माटो सम्मेलन लगायतका कार्यक्रम गरी यो दिवस मनाइएको हो। डिसेम्बर 5 अर्थात मंसिर 19 गते बिहान माटो बचाऊ, माटो जोगाऊ, पृथ्वीको सहार, माटोको सुरुवात लेखिएका ब्यानर प्लेकार्ड सहितको प्रभात फेरी कृषि विभाग पुलचोक जावलाखले हुँदै पुनः कृषि विभाग आएर औपचारिक कार्यक्रम गरी यो दिवस मनाइएको थियो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खरालले कार्यक्रमको उद्घाटन गर्नुहुँदै माटोको गुणहरू सुधार गरेर खाद्य उत्पादन र उत्पादकत्वको अवस्थामा सुधार ल्याउनु पर्नेमा जोड दिनुभयो। साथै उहाँले माटो धरतीका सम्पूर्ण जीव र वनस्पतिको जीवनको आधार भएकोले माटोमा काम गर्ने कृषक र सरकारवाला सेवा प्रदायक निकायले माटोको संरक्षण र सम्वर्धन गर्नुपर्ने बताउनुभयो। रहनुभएका जुन किसान वर्ग हुनुहुन्छ, मेन त माटोमा खेल्ने दिनानुदिन भिज्ने भनेको त किसानै वर्ग, त्यो कुरै छैन। र आजका दिनमा म यस मञ्चबाट, यस आज अवसरका दिनमा यस मन्त्रालयको सचिवको हैसियतले पनि र कार्यक्रमको प्रमुख अतिथिको हैसियतले पनि सम्पूर्ण किसान वर्गहरूमा आजका दिनले अझै पनि यो कृषि भूमिमा लागेर कृषिलाई माध्यम बनाएर आय आर्जन, रोजगारी, अर्थतन्त्र समृद्धि गराउने र समस्त यो चाहिँ प्राणको आधार, जीवनको आधारलाई अझ सशक्त बनाएर लिएर जानलाई उहाँहरू अझ अभिप्रेरणा मिलोस्, अझ उत्साहित बनाउन सकियोस् उहाँ हुनेछ भने म किसान वर्गलाई पनि आजको दिनमा सम्झँदै उहाँहरूलाई चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र अर्को हामीले हेरिरहनु पर्ने किसान वर्ग अर्को महत्त्वपूर्ण एउटा पाटोको रूपमा आजको दिन सम्झिनुपर्ने कुरा हो भने अर्को पछि भनेको किसानलाई नजिक पुगेर सेवा दिने अथवा किसानलाई नजिक पुगेर चाहिँ अरूको चाहिँ सुविधाहरू उपलब्ध गराउने जुन हाम्रा सरकारी निकाय, गैर सरकारी निकाय अथवा जुन अरू पनि चाहिँ आयोजना योजनाहरू हुन्छ, ती योजनाहरूले त किसानसँग नजिक पुगेर ल आगामी दिनमा यो क्रियाकलाप गर्नुपऱ्यो, यो कार्यक्रम गर्नुपऱ्यो, तपाईँलाई यो अवस्था छ, यो चाहिँ क्रियाकलापमा सरकारबाट यति अनुदान छ भनौँला अथवा यो क्रियाकलाप छ भनौँला, त्यो कुरामा चाहिँ सरकारी निकाय, गैर सरकारी निकायहरू पनि यसमा आबद्ध हुन्छ। जसले किसानसँग नजिक पुगेर उहाँहरूले चाहिँ सर्भिस डेलिभरीको काम गर्नुहुन्छ, आगामी दिनमा अझै किसानको नजिक पुगेर किसानको हक हितमा र माटोसँग संलग्न भएर अगाडि जाने कुरामा अझै उत्प्रेरित गरोस् भन्ने कुरा आजको दिनमा सम्झँदै म शुभकामना व्यक्त गर्न चाहन्छु। र अर्को महत्त्वपूर्ण पाटो के हो भन्दाखेरि हामी परम्परागत रूपमा खेतीपाती गरिरहेका छौँ, त्यो आफ्नो ठाउँमा ठिक छ, तर अहिलेको अवस्थामा हेर्ने हो भने, ग्लोबल सिचुएसन हेर्ने हो भने पनि, हाम्रो लोकल र नेसनल कन्टेक्स्ट हेर्ने हो भने पनि, अब परम्परागत खेती प्रणालीबाट चाहिँ यो कुनै चाहिँ हाम्रो चाहिँ धान्न सक्ने अवस्था अथवा हामी सर्भाइभ गर्न सक्ने अवस्था त्यो अवस्था देखिँदैन। यसमा केही चाहिँ बढी चाहिँ अहिले भइरहेको परम्परागत तरिकाको भन्दा भिन्न तरिकाले चाहिँ माटोसँग खेलेर माटोको उत्पादन, उत्पादकत्व बढाएर यसमा चाहिँ अलिक बढी चाहिँ उत्पादन गर्नुपर्ने र आय आर्जन गर्नुपर्ने र अरू लाग्नुपर्ने अवस्था देखिएको छ। र किसानलाई उपयुक्त हुने खालको, राष्ट्रिय अर्थतन्त्रलाई बढाउने खालको र जीवनको आधारको रूपमा माटोलाई अझै सशक्त बनाउने खालको, यसलाई छेरिकलाई रोक्नबाट बचाउने खालका चाहिँ अध्ययन अनुसन्धानमा अझ लाग्न प्रेरित गरोस्। यो माटोको चाहिँ एउटा चाहिँ संरक्षण र व्यवस्थापनको कुरा महत्त्वपूर्ण छ र संरक्षण र व्यवस्थापन गर्न लाग्ने प्रोफेसनल इन्डिभिजुअल एक्सपर्टिजको कुरा त मैले थोरै गरेँ, तर संस्थागत र रूपमा पनि हामी चाहिँ सशक्त भएर लाग्ने चाहिँ निकायहरू छौँ। यो माटो संरक्षणको पाटोलाई सशक्त रूपमा जोडेर यसलाई नियमन गरेर भावी दिनमा यसलाई बिग्रन दिनबाट बचाउनको लागि, डिजर्टिफिकेसन मरुगीकरणबाट रोक्नको लागि, क्षयीकरणबाट रोक्नको लागि, यसको उत्पादकत्व वृद्धिको लागि के गर्नु पर्यो त्यो प्रावधान राखेर आउनुपर्ने चाहिँ मलाई लागेको छ। यो बारेमा विभागले आफ्नो तर्फबाट मन्त्रालयमा त्यो प्रस्ताव सहित आउनेछ भन्ने चाहिँ मैले सोचेको छु। यसै गरी कार्यक्रममा नेपाल कृषि अनुसन्धान परिषदका निर्देशक डाक्टर दोषराज खनाल, याफएओ नेपालका सहायक प्रतिनिधि विनोद शाह लगायतले माटो बिग्रिनुको कारण र समस्या समाधानका उपायबारे आफ्नो भनाई राख्नुभयो। कार्यक्रममा माटोको विद्यमान अवस्था र माटो सुधारका प्रयास र गर्नुपर्ने कार्यबारे कार्यपत्र प्रस्तुत गरिएको थियो।
माटो अनुसन्धान केन्द्र नार्कका माटो वैज्ञानिक डाक्टर नवीन राहुल, बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका प्रमुख डाक्टर रामकृष्ण श्रेष्ठ, आस्था वैज्ञानिक अनुसन्धान सेवा प्रालीका अमृत आचार्य लगायतले कार्यपत्र प्रस्तुत गर्नुभयो। हामीले युज गर्ने फर्टिलाइजरमा अब त्यसले चाहिँ सोइललाई चाहिँ एसिडिफाई गर्ने प्रोपर्टी छ, किनभने हामीले निकालेको जुन फर्टिलाइजर केमिकल फर्टिलाइजरहरू युज गर्छौँ त्यो कम्पनीमा यसको प्रोडक्सन गर्दाखेरि यसको चाहिँ एसिडिफाई नाइट्रोजन फर्टिलाइजर्सहरूको चाहिँ यसबाट यसको उत्पादन हुन्छ, जसले गर्दा हाम्रो सोइलहरूलाई एसिडिटी गराउँछ। किनभने हाम्रो चाहिँ पहाडी भूभागमा पनि सोइलको पिएच घट्दै जानु, तराईमा त झन् यसको समस्या त बिकरालै छ, किनभने यसको म्याक्सिमम युज भइरहेकै छ। यसको प्रमुख हुनु कारण नै एउटा के देखेछ भने हाम्रो चाहिँ केमिकल फर्टिलाइजरको एक्सेसिभ युज होइन, सही युजको नहुनाले हामीलाई चाहिँ सोइलको पिएचको मात्रा घटाएको देखिन्छ। हाम्रो यो इकोसिस्टम सर्भिसेस, यो सबै कुराहरू इकोसिस्टम सर्भिसेसमा पर्छ। त्यो इकोसिस्टम सर्भिसेसमा 10 यसको मेजर फङ्सनको कुरा गरिएको छ। यो एफओ द्वारा डिजाइन भएकोलाई मैले बरो गरेँ, न्युट्रिएन्ट साइक्लिङ कुरा गरेँ, ह्याबिट्याट सबभन्दा इम्पोर्टेन्ट कुरा, ह्याबिट्याट चाहिँ हाम्रो यो टेरेस्ट्रियल अर्गानिजम को एउटा मेजर ह्याबिट्याट हो सोयल, त्यसै गरिकन फ्लडको रेगुलेसन, अनि त्यसपछि गएर यो यो फार्मास्युटिकल्स र जेनेटिक रिसोर्सेस अहिले पनि भनियो, एन्टिबायोटिक्सको पनि यो स्रोतहरू हो यो सोयल चाहिँ, त्यसै गरी कन्स्ट्रक्सन मेटेरियल पनि उपलब्ध गराउँछ यसले, कल्चरल हेरिटेज पनि हो र प्रोभिजन अफ फुड र फाइबर त मुख्य नै भइहाल्यो। यो 10 चाहिँ यो सोयलको हाम्रो मेजर फङ्सन यो इकोसिस्टम सर्भिसेस अन्तर्गत यसो पर्छ। नेक्स्ट मिनरल पार्टिकल्स 45%, हावा 25, वाटर 25, अर्ग्यानिक म्याटर 5, र एटलिस्ट पनि 3% चाहिँ अर्ग्यानिक म्याटर हुनुपर्छ भनिँदो रहेछ होइन। 10 पनि छन् त्यस्ता, 3-10 पनि देखिन्छ संसारमा, तर 5% अर्ग्यानिक म्याटर हुनुपर्छ भन्ने छ। कसरी आयो कन्सेप्ट, डिजिटल सोयल म्यापको कन्सेप्ट कसरी आयो भन्ने विषयमा थोरै भूमिका ब्याकग्राउन्ड इन्फर्मेसनको लागि, खास गरी यो डिजिटल सोयल म्याप भनेर ग्लोबल कन्सेप्टमा चाहिँ वर्ल्ड सोयल इन्फर्मेसन सर्भिस भन्ने एउटा अर्गनाइजेसनले यो जुन वर्ल्डको म्याप चाहिँ उसले चाहिँ प्रकाशन गरेको छ, त्यसमा चाहिँ एराउन्ड 400-400 चाहिँ को भेरिएन्ट युज गरेर 230,000 स्याम्पल युज गरेर चाहिँ वर्ल्डको सोयल म्याप चाहिँ कम बनाएको छ। त्यो 250 रिजोल्युसनको कन्सेप्टमा वर्ल्डको एज अ होल चाहिँ यो बनाएको छ। त्यसै गरी सिर्जना कलेज अफ फाइन आर्ट्सका उप प्राध्यापक सुनिल रञ्जितले माटोसँग सम्बन्धित चित्रकला प्रस्तुत गर्नुभयो। कृषि सँगसँगै चित्रकला पनि पहिल्यैदेखि चल्दै आएको छ, जस्तै हामीले हेरौँ भने सबभन्दा पहिला लोगोमै चित्रकै कुरा छ होइन, बिना कलाकार केही पनि नहुँदो रहेछ। उत्कृष्ट 10 छान्यौँ, त्यो उत्कृष्ट 10 पनि पहिलो दोस्रो तेस्रो छान्नुपर्ने बाध्यता थियो होइन, त्यो हामीले चाहिँ यही क्राइटेरिया अन्तर्गत चाहिँ हामीले छान्यौँ। कार्यक्रममा विद्यालय स्तरीय चित्रकला प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल कक्षा 8 विवेक बुढा, दोस्रो कक्षा 7 दीपक केसरी र तेस्रो स्थान हासिल गर्न सफल कक्षा 10 सबिन थापालाई पुरस्कार प्रदान गरिएको थियो। नेपालको खेतीयोग्य जमिनको 50-55% माटो अम्लीय बना प्रकृतिको, 4-5% क्षारीय र 40-45% माटो तटस्थ प्रकृतिको रहेको उल्लेख गरिएको छ। स्याङ्जा जिल्लामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ मार्फत सुन्तला र कफीमा सुपर जोन, अदुवा बेसार जोन, आँप लिची जोन र भैँसी जोन अन्तर्गत कार्यक्रम सञ्चालन गरिएको छ। कृषकलाई बिउ बिजन विषादी प्याकेजिङ लगायत बजारीकरणमा सहयोग गरिएसँगै यसतर्फ कृषकको आकर्षण बढेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ स्याङ्जाका प्रमुख माधव लम्साल बताउनुहुन्छ। हाम्रो चाहिँ सुन्तला सुपर जोन चाहिँ स्याङ्जा जिल्लाको सुन्तला खेती हुने प्राय सबै क्षेत्रहरू छन्। खास सुरुमा चाहिँ 17 वडा पुतली बजार, भिरकोट, अर्जुन चौपारी र वालिङका 17 वडामा थियो र अहिले चाहिँ सम्भावित सबै वार्डहरू समेटेर सुन्तला सुपर जोनमा काम गर्दैछौँ। अदुवा बेसारको चाहिँ गल्याङमा छ, गल्याङ नगरपालिका र त्यो आसपासका क्षेत्र कालीगण्डकी, चापाकोट र वालिङका क्षेत्रहरू छन्। भैँसीको हेर्दाखेरि गल्याङ, भिरकोट र
वालिङ नगरपालिकाका यो सडक आसपासका वार्डहरू छन् र आँपलिचीको चाहिँ कालीगण्डकी त्यो तटीय क्षेत्रका गल्याङ र चापाकोट नगरपालिका वार्डहरू पर्दछन् र कफीको हेर्दाखेरि कफीको पनि कफी हुने लगभग प्राय जसो सबै वडाहरू समेटिएर कफीका कार्यक्रम हामीले सञ्चालन गर्दैछौँ साथसाथै यो अरू क्रस कटिङ विषय जस्तो नर्सरीका कुराहरू भए मेसिनरी औजार साना सिँचाइ ती कुराहरू पनि हामीले जिल्लाको त्यो सम्भाव्यताको आधारमा ती कार्यक्रम पनि सञ्चालन गर्छौँ यो मूल्य श्रृङ्खलामा आधारित सबै क्रियाकलापहरूमा हाम्रो चाहिँ किसानलाई सहयोग गर्दै आएको छौँ खास गरी हेर्दाखेरि बिरुवा नर्सरी स्थापना गर्न सहयोग गर्ने बिउ बिजनहरू अनुदानमा उन्नत किसिमका अनुदानमा उपलब्ध गराउने त उत्पादन गर्न पनि सहयोग गर्ने त्यो छ भने उत्पादन सामग्रीहरू बगैँचा व्यवस्थापनदेखि लिएर त्यसलाई आवश्यक पर्ने सामग्रीहरू मेसिनरी औजारहरू अनि सिँचाइ र फेरि टिप्ने र टिपाइपछिका उत्पादन उपरान्तका क्रियाकलापहरूमा पनि जस्तो प्याकेजिङका कुराहरू ग्रेडिङका कुराहरू भण्डारणका कुराहरू र ढुवानीसम्मका हो ती सबै क्षेत्रहरूमा हामीले सहयोग गर्दै आएको छौँ स्याङ्जामा सुन्तला जोन अन्तर्गत 1000 हेक्टरबाट सुरुवात गरिएको सुन्तला खेती अहिले 2000 हेक्टरमा फैलिएको छ परियोजना सुरु भएसँगै सुन्तलाको क्षेत्र विस्तार हुनुको साथै उत्पादन समेत बढेको छ यस वर्ष स्याङ्जा जिल्लामा 20,000 मेट्रिक टन सुन्तला उत्पादन भएको र यसबाट 1 अर्बभन्दा बढीको कारोबार हुने प्रमुख लम्सालको भनाइ छ यो सुन्तलाको क्षेत्र विस्तार जुन बिरुवामा दिन्छौँ हामीले बिरुवा सहित क्षेत्र विस्तार गर्न सहयोग गर्छौँ सिँचाइमा गर्छौँ त्यसले र सुन्तलाको अहिले एकदम माग पनि बढ्दो उत्पादन पनि राम्रो र मूल्य पनि किसानहरूले आफ्नै बगैँचाबाट एकदम राम्रो मूल्यमा बेच्न पाउने भएको बजार प्रशस्तै भएको कारणले गर्दाखेरि सुन्तलामा एकदम आकर्षित हुनुहुन्छ र त्यो आकर्षण सँगसँगै हाम्रै पनि सेवाका क्षेत्रहरू पनि क्रियाकलापहरू पनि बजेट पनि हामीले पनि विस्तार गर्दै गरेका छौँ र परियोजनाले खास गरी जिल्लाभित्रै बिरुवामा आत्मनिर्भर हुने क्रियाकलापहरू गरेको छ बिरुवामा हामीले बाहिरबाट ल्याउनु पर्दैन र गुणस्तरीय बिरुवा पनि छन् र साथसाथै नयाँ नयाँ अब सुन्तला लगाउन सकिने क्षेत्रहरू सम्भाव्य क्षेत्रहरूमा धेरै जसोमा किसानहरू उत्साहित भएर त्यहाँ सुन्तला लगाउन थाल्नुभएको छ त्यो अनि प्रविधि त्यहाँ चाहिँ प्रविधि सेवा हामीले पुर्याउने सन्दर्भमा त्यो पनि गर्दैछौँ र अझ किसानको माग अनुसारको अझ हाम्रो चाहिँ सेवा क्षेत्र त्यो विस्तार गर्न अझ सकिरहेको छैनौँ भनेपछि सुपर जोनले गर्दाखेरि उत्साहित भएको पनि छ साथसाथै बजार उसका यो अरू सेवा सुविधा उपलब्ध गराउने प्रचार प्रसार त्यसले गर्दा पनि चाहिँ हाम्रो यो परियोजना सँगसँगै अरू बजारीकरणका कुराहरूले गर्दा पनि किसानहरू यो सुन्तला खेतीप्रति खास गरी स्याङ्जामा भन्दाखेरि बढी नै आकर्षित हुनुहुन्छ यहाँ लगभग 1000 हेक्टर क्षेत्रफलबाट सुरुवात भएको थियो सुन्तला सुपर जोन हामीले क्षेत्र विस्तार गऱ्यौँ र त्यो सुरु बाहेकका पछि सुरु भइसकेपछि बिरुवा लगाएको क्षेत्र पनि विस्तार गऱ्यौँ भनेपछि एउटा चाहिँ जिल्लाभरिको कभरेज भयो र अर्को नयाँ क्षेत्रमा बगैँचा विस्तार पनि भएको कारणले गर्दाखेरि अहिले स्याङ्जामा झन्डै झन्डै 2000 हेक्टरमा चाहिँ सुन्तला खेती भइरहेको छ र त्योमध्ये चाहिँ 1200-1300 हेक्टर चाहिँ उत्पादनशील छ उत्पादन भइरहेको छ र बाँकी चाहिँ नयाँ बगैँचाहरू छ र त्योबाट झन्डै हेर्दाखेरि अहिले यो पटक चाहिँ एकदम राम्रो उत्पादन भएको वर्ष हो झन्डै 20,000 मेट्रिक टनभन्दा बढी सुन्तला उत्पादन हुन्छ र मूल्य पनि राम्रो भएको कारणले झन्डै झन्डै 1 अरब 100 करोड बराबरको अहिले चाहिँ कारोबार त्यो आम्दानी सुन्तलाबाट हुने हामीले चाहिँ अनुमान गरेका छौँ सुन्तलामा केही समस्या देखिएको र ती समस्या आउन नदिन बगैँचा व्यवस्थापनमा जोड दिएको छ नयाँ किराको हिसाबले सुन्तलाको औँसा किरा गत साल अलि बढी प्रकोपको रूपमा देखिया थियो त्यसलाई नियन्त्रण गर्न हामीले चाहिँ झरेका फल व्यवस्थापन सरसफाइ गर्नेदेखि लिएर प्रोटिन बेड छर्ने फुलफुलेपछिको समयमा त्यो गरेर यो पटक चाहिँ अलि कम देखियो त्यो चाहिँ लगभग नियन्त्रित अवस्थामै देखियो भने अब सिट्रस ग्रिनिङ भने हामीले चाहिँ नियन्त्रण गर्न नसकेको रोग बिस्तारै फैलिँदैछ धेरै व्यापक समस्याको रूपमा त आएको छैन
तर आउन सक्ने सम्भावना भएको भएर त्यो हिसाबले हामीले चाहिँ बगैँचा बिरुवा विस्तार गर्ने बिरुवा बाहिरबाट ल्याउन नदिने बगैँचा व्यवस्थापन गर्ने कुराहरूमा ध्यान दिन आग्रह गरिरहेछौँ र कताकति अन्य किसिमका रोग जस्तो पतेरो अरू सिट्रस क्याङ्कर ती सानातिना रोग किराहरू पनि देखिया छन् तर धेरै क्षति गर्ने हिसाबमा चाहिँ तिनीहरू छैनन्। सुन्तलाबाट फलको साथसाथै जाम जेली जुस जस्ता प्रशोधित सामग्री उत्पादनका कार्यक्रम सञ्चालन गरिएको कार्यान्वयन इकाइ स्याङ्जाका प्रमुख लम्सालको भनाइ छ। त्यो नीति हाम्रो नीति पनि छ कार्यक्रम पनि छ त्यसो भएर प्रशोधनमा हामीले सामग्रीमा प्रशोधन सामग्री प्रशोधन उद्योग स्थापना प्याकेजिङ र निर्यात गर्नेसम्मलाई प्रोत्साहन हुने किसिमका हामीले कार्यक्रमहरू सञ्चालन गरेको छौँ र सुन्तलाको हकमा चाहिँ ताजा उत्पादनै बढी बिक्री हुने र धेरै उत्पादन भइसकेपछि बजारमा गएन भने के गर्ने भन्ने सन्दर्भमा त्यसको विकल्पको रूपमा र मूल्य श्रृङ्खला अभिवृद्धि गर्ने रोजगारी सिर्जना गर्ने हिसाबले पनि प्रशोधन उद्योग जाम बनाउने जेली बनाउने त्यसपछि जुस बनाउने अरू सुन्तलाका बोक्राका परिकारहरू पनि बनाउने र सुन्तलाको वाइन बनाउने गरी हाम्रो परियोजनाकै सहयोगबाट प्रशोधन केन्द्र स्थापना भइसकेको छ त्यसले काम पनि गर्दैछ। त्यसै गरी मसलाको हकमा पनि सानातिना मसला उद्योगहरूलाई हामीले त्यही हिसाबले सहयोग चाहिँ गर्दैछौँ र निर्यात गर्ने सन्दर्भमा पनि चिनमा स्याङ्जाको सुन्तला निर्यात गर्नुपर्छ भनेर त्यो किसिमका तयारीका कार्यक्रमहरू जुन हामीले जिम्मा पाएको हुन्छौँ त्यो किसिमका तयारीका कार्यक्रमहरू पनि हामीले गर्दैछौँ। दुई वर्ष अगाडि चाहिँ बिरुवा बाहिर जिल्लाबाट ल्याउनु पर्थ्यो हामी अहिले स्याङ्जाको बिरुवा आत्मनिर्भर भएर बाहिर एकदम गुणस्तरीय बिरुवा बाहिर निर्यात गर्न सक्षम भएका छौँ। झन्डै झन्डै 1 अरब बराबरको सुन्तला निर्यात हुन्छ हाम्रो यहाँबाट त्यो चाहिँ पहिला सुरुमा त्यही 40-50 करोड हुँदै हुँदै यो परियोजना लागू भएपछि विस्तार भएर भएको त्यो छ र मसलाको हकमा अदुवा बेसारको हकमा अलि समस्या छ बजारीकरणको अलि समस्या भएको छ आत्मनिर्भरताको हिसाबले चाहिँ हामी छौँ। हाम्रो बाली वस्तु जुन हाम्रो परियोजना सञ्चालन भएको छ ती सबैमा चाहिँ हामीले निर्यात गर्ने हाम्रो जिल्लाबाट र ठुलो आम्दानीको हिस्सा यो सुन्तलाले ओगर्छ स्याङ्जाको मुख्य आम्दानी गर्ने बालीको रूपमा सुन्तला रहेको छ। साताभरिका कृषि विकास सम्बन्धी गतिविधि बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको सङ्ग्रह कृषि गतिविधि।